सेन्टिमेन्ट क्यास गर्न अथवा सेन्टिमेन्टल बनाउन खोजेको होइन कि, तर श्रम रोजगारी र यो कुरामा चाहिँ कहिले काहीँ अमूर्त कुरा सिद्धान्त नीतिको कुरा हुँदा पनि यमला दाइ र किमकाला भाउजूलाई केही 2-3 क्वेसन गरेपछि यो सत्र अर्को सत्रमा हामी छिर्नेछौँ। राम्रो सुरुमा चिनारी गरौँ। बुटो कुन गाउँ? सैना महिनामा एउटा पूर्व प्राथमिक शिक्षिका हुनुहुन्छ, इसिडी पूर्व बाल शिक्षा हो। जीवनका 15-16 वर्ष उहाँ झन् एकल महिला जस्तो भएर जीवन गुजार्नुभयो, छोराछोरी हुर्काउनुभयो, सबै कुरा गर्नुभयो। श्रीमान कतारमा हुन्थ्यो, कतिपय कारण परिबन्ध धेरै कुराले गर्दा आउन सक्नु भएन उहाँ। त्यसकारणमा आउन खोज्ने चाहने बल गर्नेमा म पनि थिएँ, अरू पनि थिए, तर पनि परिबन्ध आफ्नो हुन्छ, आउन सक्नु भएन। र धेरै पछाडि मात्रै 15 वर्ष पछाडि 16 वर्षमा फेर्नुभयो, छोराछोरी हुर्किसकेको अवस्थामा। र भाउजूले आफ्नो जीवनलाई कसरी सङ्घर्षशील भएर बिताउनु भयो भन्ने कुराको कथा उहाँसँगै छ, त्यतातिर धेरै नजाउँ। जबरजस्ती एकदमै धेरै लामो समय, पहिला त फोन पनि थिएन होइन, फोनको सुविधा पनि थिएन। धेरै लामो समयपछि फोन गर्नुभयो। म काम पाएको छैन, यहाँबाट आइयो, काम पाएको छैन। म यही नेपालकै एकजना चौधरी साथी हुनुहुन्थ्यो, कसैलाई नभन है, कसैलाई नभन, घर परिवारलाई पनि नभन, कसैलाई नभन, भन्यो भने तिमी हेला हुन्छौ भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले भनेन, केही समयसम्मै भनेन। अनि 10 महिनापछि फेरि फोन गर्नुभयो। अनि म ठिक छु, मैले पर्सु चौधरी थियो कि उहाँको नाम, उहाँको लुगा लगाएको छु, उहाँको रुममा बसेछु, ठिकै छ, म राम्रै छु, म अहिले आउँदिनँ घर भन्नुभयो। मैले पैसा पठाइदिन्छु, यहाँ ऋण खोजेर भयो भने तपाईँ घर आउनुहोस्, छोराछोरी काखमा हुन्छ, यहीँ दुःख सुख यहीँ गरौँला, 2 छाक खाइमा 1 छाक खाउँला, 2टा रोटी खाइमा 1 मुठा खाउँला भनेर मैले भन्दाखेरि होइन, म गएको ऋण नतिरिकन म आउँदिनँ भन्नुभयो। उति बेला पासपोर्ट पठाउँदा पनि म आफै ऋण खोजेर, मेरो मम्मीले आफू मर्दाखेरि क्रिया खर्च हुन्छ भनेर बुढाबुढीले राख्ने चलन थियो कि छ अझै पनि है, राख्नुहुन्छ मम्मीहरूले। माइत गएर मम्मीले आफ्नो बाबाआमाको 84मा दिएको खुल्ला-खुल्ली पैसा पनि सबै गिनेर सबै गरेर पासपोर्ट बनाए। अनि भिसा भयो, अनि उता जाने पैसा सबै माइतीतिरबाट ल्याएर ऋण खोजेर उहाँलाई पठाएपछि उहाँ 10 महिनापछि फेरि पठायो। म यसरी काम गर्छु, अब काम गर्छु, ऋण तिरेपछि बल्ल आउँछु भन्नुभयो 10 महिनापछि। अनि 12-14 महिनामा उहाँले 75,000 पठाउनु भयो। मैले कहिले काहीँ गरेर दिएको पैसा हो, ल अब गएको ऋण आएको ऋण तिर है भन्नुभयो। त्यो आएको ऋण तिरेँ। अनि 10 महिना भइसक्दा घरकोले पनि मलाई के भन्नुभयो भने, हाम्रो साइली देउरानी अलिकति फरक सोचाइको हुनुहुन्थ्यो। उहाँले अब हामीले यो दाइले लाएको ऋण पनि हामीले बिहोर्न पर्छ, हाम्रो सम्पत्ति घट्छ, अंश घट्छ, उहाँलाई छुट्याइदिन पर्छ भन्ने खालको कुरा गर्नुभयो। हुन्छ छुट्याइदिनुहोस्, म एक्लै बस्छु भने। सबै देउरानी देउरहरू त्यस्तो हुनुहुन्थेन। त्यही पनि उहाँले के भन्नुभयो भने, अब लाकै खर्च बेहोर्छ नि, ठिक छ, मेरो अंश भेइन्छ, हुन्छ छुट्याइदिनुहोस् भन्नुभयो। छुट्याइदिनु भयो। मैले पैसा खोजेर बालबच्चा कोठा घर बनाएर 2 कोठी भवन बनाएर टिन लगाएर राखेँ। यो त्यही हो, 15 वर्षको कथा त निकै लामो हुन्छ, तर भनेरै सकिन्न। हजुर। तर यो तपाईँले अरूतिर पनि परिवार देख्नु भएको थियो, तपाईँलाई के लाग्थ्यो कुनै दिन यसरी फेरि भेट होला, आउनु होला र फेरि अर्को जीवन अथवा यो चरण सुरु होला भन्ने लाग्थ्यो? होइन, मलाई त उहाँपछि यस्तो आउँदै नआउने, फोन पनि नगर्ने, पैसा पनि नपठाउने गर्दाखेरि त अब फर्केर आउनुहुन्न होला जस्तो भइसकेको थियो मलाई। मेरो साथीहरूले भन्नुहुन्थ्यो, तपाईँले आउनुहुन्छ, राम्रो हुनुहुन्छ, बिहा गर्नु भएन भन्नुहुन्छ कि तपाईँको श्रीमानले बिहा गरेको हुनपर्छ कि तपाईँ के उसमा फसेको हुनपर्छ, तपाईँले यस्तो विश्वास गर्नुहुन्छ,
आफ्नो श्रीमानलाई यस्तो भन्नुहुन्छ त्यो हुन सक्दैन भन्नुहुन्थ्यो। मैले आउनु न होला जस्तो लाग्थ्यो जब तपाईँहरूलाई मैले भेटाएँ होइन, मलाई एकदम खुसी लाग्यो, भगवानै भेटे जस्तो भयो। सुरुमा तपाईँलाई जो भेटाएँ अनि मैले तपाईँसँग प्रस्ताव पनि राखेँ है, अनि प्रस्ताव राखेँ ल जसरी भए पनि ल्याइदिनुहोस्, बरु मैले पैसा दिन्छु, बरु खोजेर भए पनि उहाँलाई नेपाल ल्याइदिनुहोस् भने तपाईँले हुन्छ म प्रयास गर्छु भाउजू, म सकेसम्म प्रयास गर्छु, म ल्याउँछु नेपाल भनेर तपाईँ जानुभयो। तपाईँ गएर तिनी फोटाहरू त्यो मोबाइलहरू ल्याइदिनु भयो, घरमै भेट्न आउनुभयो। मलाई ईश्वर आए जस्तो भयो। अब त मेरो श्रीमान नेपाल फर्किनुहुन्छ जस्तो लाग्यो है, मलाई एकदमै खुसी लाग्यो के तपाईँलाई देखेर अनि तपाईँलाई भेट्दा एकदम खुसी लाग्यो। अहिले पनि यस्तो यो ठाउँमा तपाईँहरूको यो एकदम ठुलो योगदान छ। नेपाल सरकारले हामी जस्ता महिलाहरूलाई केही पनि कुनै कुरामा पनि केही ख्याल गरेको छैन। यहाँ जस्ता युवाहरू कति हुनुहुन्छ खाडी मुलुकमा अल्पत्रै परिराख्नु भएको छ, उहाँहरूको पनि केही शरमको उहाँहरूको त उता गरेछ नि त, सरकारले हुनुपर्छ नि केही खोजी त, सरकारलाई केही खोजी छैन। युवाहरू कति मरिरहेको छ, युवाहरू अल्पत्रै बसिरहेको छ, त्यस्तो सरकारले वास्ता गरे जस्तो लाग्दैन मलाई। म जस्तो नारीहरू पनि कति अल्पत्रै परेका छन्। श्रीमान विदेशमा हुनुहुन्छ, महिलाहरू यहाँ हुनुहुन्छ। महिलाहरू एक्लो देख्यो भने पुरुषहरू सबै त एकै नास हुनुहुन्न है। महिलाहरूलाई हेर्ने प्रवृत्ति पनि छुट्टै देखिन्छ। एक्लो जीवन बिताउन गाह्रै छ महिलाहरूलाई है। सरकारले अलि युवाहरू कुराकानी होस् भन्नको लागि पनि यो विज्ञहरू आउनु भएको छ। यो आयोजना गरेको फेरि अर्को चरणमा कुरा गर्नेछु भाउजू। यमुनाजीले सोध्नु पऱ्यो, एकदम संक्षेपमा भनिदिनु, 15 वर्षको समयलाई कसरी सम्झनुहुन्छ? फर्केर आएपछि कस्तो अनुभूति भइरहेछ? अब 15 वर्षको जुन मैले अब विदेशमा मैले जीवन बिताएँ त्यो एउटा भनौँ न आरोह अवरोह जस्तै है, ठिक त्यस्तै छ क्या। अब किन भन्दा कसैलाई त्यो आरोह चाहिँ शिखरका खुड्किलाहरू अब चढ्दै जाने, कसैलाई चाहिँ अवरोहतिर उन्नतिको बाटोतिर लाग्ने जस्तो भयो है। पहिलाका दिनहरूमा त ठिकै छ, सुरुमा त अब मलाई अब निकै कष्ट नै भोग्नु पर्यो, किनकि म भनेको विदेशको ठाउँमा नयाँ छु। एक त मैले त्यहाँको भाषाको बारेमा केही ज्ञान पनि छैन, मैले बुझ्दिनँ। एउटा शब्द बुझ्नको लागि मलाई चाहिँ 1 महिना लाग्यो टाइम है। त्यहाँको अब एउटा शब्द बुझ्नको लागि मलाई ठिक 1 महिना लाग्यो। 1 महिनापछि अनि मैले बल्ल यो यसरी के भन्दो रहेछ, यसलाई यसो भन्दो रहेछ भनेर अलिअलि अब मलाई चाहिँ अलिअलि ज्ञान हुँदै गयो। अनि त्यसपछिका दिनहरूमा चाहिँ अब गर्दै जाँदाखेरि अब जिन्दगी केही अब राम्रो पनि भयो। अब त्यही त भनिहालेँ नि, आरोह अवरोहतिर जस्तै भयो मेरो जिन्दगी। अनि त्यसपछि अब आरोह अवरोह त हुने नै भयो जिन्दगी। अब कहिले भने जस्तो हुन्छ, कहिले हुँदैन होइन। त्यसपछि अब मेरो म जुन यो 15 वर्षको जीवनकाल मैले बिताउँदाखेरि 2015 पछि चाहिँ मेरो जिन्दगी चाहिँ विशेष किसिमले चाहिँ अवरोहतिर नै गयो के। किन भन्दा म एक त अब इलिगलमै काम गरेको, यहाँ सबै खाडीमा काम गरेर आउनुभएको सबैलाई थाहा छ है। अब उहाँहरू सबैलाई किन भन्दा कान्तिपुरको मेरो यी 2 जना देवेन्द्र सर र होम कार्की सरहरू मार्फत सबैजना मसँग चिरपरिचित पनि हुनुहुन्छ। चिरपरिचित मेरो सम्पर्कमा आउने भनेको उहाँहरू नै हो। उहाँहरूले चाहिँ केही उहाँहरू दिनुभयो। उहाँहरूले चाहिँ मेरो खाडीमा कुन अवस्था छ, के छ, कस्तो छ भनेर उहाँहरूले बुझेर चाहिँ अब सम्पूर्ण अब यो अहिलेका यी खबर माध्यमहरू जस्तो सूचना प्रविधिहरू अब सम्पूर्णमा चाहिँ मेरो बारेमा चाहिँ अब सबै कुराहरू विदेशको भूमिबाट सबै कुराहरू समेटेर उहाँहरूले सम्पूर्ण नेपाल अधिराज्यभर भनौँ या विदेशमा छरिएर विदेशको जुनसुकै कुनामा छरिएर रहेका सम्पूर्ण नेपालीहरूमा चाहिँ मेरो कथा व्यथाहरू सबै पुर्याउनु भयो। त्यसको लागि चाहिँ म उहाँहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र यति भन्दै अरू त के भनौँ र। अबको चरणमा चाहिँ उहाँ सिकेको धेरै बिर्सिनु सक्नु होला। इन्ता एमुना है ल
के हाल चेन अल्हम्दुलिल्लाह ला इलाहा इल्लल्लाह। कि अन्तिम हामी वैचारिक बहसको चरण जानेछौँ। सरी मैले लेखक हुँदा क्लेम गराउनु बिर्सेछु हो। धन्यवाद। सरले डेट वाइज कुरा गर्नुभयो। म पनि केही एउटा डेट राखेर विषयमा प्रवेश गर्न चाहन्छु। सरकै विषय यहाँ त विषय पनि हेरी हुन्छ। नीतिगत कुरा श्रम रोजगारीको वैदेशिक रोजगार नीतिगत कुरा भयो भने त्यसको विषय व्यक्ता पूर्णचन्द्र सर, आइएलओ अथवा अन्तर्राष्ट्रिय श्रम अथवा अन्तर्राष्ट्रिय कन्भेन्सनको कुराहरू भयो भने बिन्दा दिदी, यता अरू कुरा इराक र अफगानिस्तानको पनि घट्छ। त्यस्तो छ मैले बुझेपछि। एउटा के रहेछ भने सर 61/5/16 को निर्णयले इराकमा वैदेशिक रोजगारीका लागि कामदार पठाउन प्रतिबन्ध लगाएको थियो सरकारले। हाम्रै सरकारले श्रम तथा यातायात व्यवस्था मन्त्रालयले 61/16 देखि नेपाली कामदार पठाउनको लगाएको प्रतिबन्ध हटाउनका साथै प्रतिबन्ध फुकुवा भएको निर्णय परराष्ट्र मन्त्रालय मार्फत इराक सरकार तथा अमेरिकी सरकारलाई जानकारी गराइएको छ भनेर यो भाद्र 16/61 मा चाहिँ विज्ञप्ति आयो। मैले सरले तथ्याङ्क भएको तथ्याङ्कै आधारमा कुरा गरेँ। सरले इराक काण्ड पछाडि इराक मामलालाई लिएर यसरी उजागर गर्नुभयो र क्षतिपूर्ति प्रकरणमा पनि अहिले आएर पछिल्लो पटक अफगानिस्तान केसमा गर्नुभयो। अहिले पनि अनौपचारिक रूपमा इराकमा 15 देखि 20,000 नेपाली भएको र त्यसमा झन्डै 25% महिला भएको कुरा औपचारिक अनौपचारिक आइरहन्छ। यी सबै प्रकरण हुँदाखेरि यो गोलचक्करमा 20 वर्ष 25 वर्ष जस्तै भनौँ न नेपाली महिलाहरू खाडीमा घरेलु कामदारमा काम गर्न जाने यस्तै छ। अप एन्ड डाउन सरकारले कहिले के निर्णय गर्छ त्यो चाहिँ मतलब के भने सरकारले समयमा गर्ने निर्णयले उसलाई चाहिँ मतलब के भने इलिगल बनाइदिन्छ। अनि कहिले यहाँबाट उठ्दाखेरि लिगल भएर उठ्छ, ल्यान्ड गर्दाखेरि इलिगल हुन्छ। र त्यो परिस्थिति लिएर सरकारको त्यहाँको सरकारमा यहाँको सरकारमा कुराले गर्दाखेरि यो चाहिँ स्ट्याटसमा चेन्ज त भइरहेको छ होइन। र मान्छेमा यो भर पर्छ। तर यो चाहिँ मतलब के भने एउटा चाहिँ स्थिर परिभाषामा एउटा चाहिँ स्थिर निर्णय गर्नु जरुरी चाहिँ छ, अहिलेसम्म भइरहेको छैन। अब यही चरणमा उहाँ चाहिँ आइएलओको जेनेभा मुख्यालयमा गाउँ बढीमै समेत रहेर केही समय काम गर्नुभयो। नेपाल सरकारकै लागि पनि विशेषतः महिला श्रम अधिकारका कुराहरूमा अन्तर्राष्ट्रिय श्रमका कुराहरूमा उहाँले गर्ने परामर्श सधैँ उल्लेख रहिआएको छ। हजुरलाई त्यसै गरी सोध्न चाहेको मैले के भने याद छ हजुरलाई जस्तो कुवेतमा 2054 सालमा कानी शेर्पाको प्रकरण बाहिर आएपछि खाडीमा भएका महिलाहरूको हक अधिकार यो अघि भने जस्तै खुला र प्रतिबन्ध मौसमी खेती जस्तो क्रम अहिलेसम्म पनि जारी छ। यत्रो अन्तर्राष्ट्रिय परामर्श गर्दै सबै कुरामा हक अधिकार कुरा गर्दै हिँडिरहनु भएको अवस्थामा यो महिला श्रम महिला रोजगारीको कुरामा चाहिँ खाडी मुलुकमा भइरहेको स्थितिलाई कसरी हेर्नु भएको छ? किनभने अझै पनि प्रतिबन्धको अवस्था छ धेरैवटा मुलुकमा। हजुरको अन्तर्राष्ट्रिय बुझाइमा र परामर्शमा यो कस्तो स्थिति हो हामीले बेहोरेको? हामीले महिलाहरूलाई भन्ने भन्दा पनि कुन पेसामा पठाउँदाखेरिमा कसरी पठाउने भन्ने खालको कुरामा चाहिँ नि बढी सोच्नुपर्छ। तर हाम्रो मुलुकले चाहिँ नि पटक चाहिँ नि अब यो प्रतिबन्ध लगाउनेदेखि लिएर विविध कुराहरू गर्दाखेरिमा चाहिँ होइन एउटा चाहिँ नागरिकलाई कस्तो पेसामा पठाउने होइन, त्यो पेसामा पठाउँदा कस्तो व्यवस्था गर्ने, अनि त्यहाँ समस्या भयो भने कसरी सुरक्षित गर्ने भन्ने खालको कुरो भन्दा पनि उसको यौनिकताको आधारमा चाहिँ नि नीति बनाउने र निर्णय गर्ने खालको जुन कुरा छ यो चाहिँ नि अन्त्य हुनुपर्छ भन्ने खालको कुरा अहिले पनि होइन हामी उठाइराखेका पनि छौँ। तर पनि अहिले अन्त्य भयो जस्तो पनि देखिन्छ, अन्त्य भइसकेको पनि छैन। तर हामीले चाहिँ नि कुन काम कुन क्षमता कुन सिट र होइन कसरी जाँदैछ र उसलाई चाहिँ समस्या पर्यो भने कसरी चाहिँ हामीले उसलाई सुरक्षित गर्न सक्छौँ होइन राज्यको हिसाबले भन्ने हिसाबले चाहिँ राज्यले सोच्नुपर्छ भन्ने चाहिँ नि लाग्छ। र एउटा कुरा चाहिँ मलाई यसमा यो पढ्दा एकदमै धेरै खट्केको त्यही कोमाको जीवन चाहिँ म त्यहाँ पनि हस्पिटल जाँदाखेरिमा 14 जनालाई मैले पनि भेटेर आएको थिएँ। र तर लामो समय सायद चाहिँ नि पूर्णचन्द्र सर हुँदाखेरिदेखि नै होला हामीले
त्यो मुलुक बनाउनको लागि श्रमिकहरू पठाउँछौँ र त्यहाँ चाहिँ उहाँ बिरामी हुनुहुन्छ भनेदेखि फर्केर आइसकेपछि त्यो चाहिँ कोमामा रहनुपर्ने खालको स्थितिमा नि कम्तीमा आफ्नै मुलुकमा रहने हिसाबबाट त्यो व्यवस्था किन नगर्ने भनेर धेरै लामो समयदेखि त्यो बहस पनि भयो र त्यहाँ दूतावासले पनि डिल गर्दाखेरिमा यदि नेपाल सरकारले त्यो खालको चाहिँ नि होइन व्यवस्था गर्छ भनेदेखि त्यो तहको बरु हामी हस्पिटल बनाउनकै लागि नै एउटा चाहिँ होइन जिसिसीको कोअपरेसनमा हुन्छ अथवा चाहिँ नि कतारले मात्रै हुन्छ हामी त्यो चाहिँ पहल गर्न सक्छौँ भनेर हामीले यहाँ सरकारी तहमा धेरैपल्ट कुरा गरियो। स्वास्थ्य मन्त्रीलाई त 4-5वटा स्वास्थ्य मन्त्रीलाई म आफै गएर पनि कुरा गरेको थिएँ। कम्तीमा पनि त्यो खालको हस्पिटल उनीहरूले बनाइदिन्छु भनेको छ भने हामीले एउटा प्रस्ताव किन नपठाउने भनेर भन्दा के अरे धरान हस्पिटलमा त्यो बिपीमा चाहिँ नि ठाउँ हुनसक्छ भन्ने खालको कुरा हो। तर पनि त्यो चाहिँ अझै पनि त्यसले सार्थकता पाउन नसकेको खालको कुरा गर्दाखेरि अझै पनि 10-15 वर्ष त हाम्रा नेपाली नागरिकहरू यही स्थितिमा बाहिर काम गर्ने स्थिति र यहाँ जे कथा लेखिएको छ त्यो खालको कथाहरू हामीले चाहिँ कम्तीमा विदेशको भूमिमा नै त्यसरी बस्ने खालको स्थिति र अन्त्य कसरी गर्न सक्छौँ भन्ने हिसाबले अझै पनि काम गर्न सक्यौँ भनेदेखि चाहिँ यो कथाले यो किताबले अझै सार्थकता पाउँछ जस्तो मलाई चाहिँ लाग्छ। यसैमा जोडिएर जीलाई पनि सोध्न चाहन्छु म, किनभने अन्तर्राष्ट्रिय मञ्चमा हुनुभएको र अहिले जिसिसीसँगको समन्वयको कुरामा पनि केही भन्नुभयो। जस्तो होमकै किताबमै आएका पात्रहरू कति कोमामा होलान् अथवा कति त्यो रातो बाकसमा भएर आएकाहरूको कथा पनि छ त्यहाँ। सन् 2008मा म कतार हुँदाखेरि त्यहाँ त्यो वर्ष झन्डै 300 नेपालीको निधन भयो। त्यसमा एभरेजमा 68% हार्ट एट्याकले बितेका थिए। त्यहाँ हार्ट एट्याक भनिन्छ स्लिपिङ डेथ। बेलुका मान्छे सत्य सुत्या हुन्छ, बेलुका 10 बजीसम्म भलिबल फुटबल ग्राउन्डमा रातिसम्म खेल्या हुन्छ, बिहान चिसो भइसकेका हुन्छ। समस्या के त्यहाँ के भने त्यसलाई हार्ट एट्याक भनिदिएपछि त्यसको क्षतिपूर्ति पनि भएन, अरू केही भएन र इन जेनरल कतारमा मात्र होइन खाली मुलुकमै हार्ट एट्याकको यो छ र 70% नेपालीको जति मर्छन् त्यसमा त्यो छ। हजुर अन्तर्राष्ट्रिय फोरममा उसमा भएको हुनाले र कतारकै केसमा पनि यहाँले न्यायिक लडाइँ एक दुईवटा काममा हामीले थापाउने गर्नुभएको हुनाले यो विषय चाहिँ कहिले किन उठेन अथवा उठ्न सकेन, हजुरको नजरमा बुझाइमा केही छ यसबारे? होइन यो विषय नउठेको होइन। जस्तो खास गरी 2011बाट म आयोगको गभर्निङ बडीमा सिएफएसको तर्फबाट रिप्रेजेन्ट गरेर गएको र म गएकोदेखिको सुरुको केस नै मैले चाहिँ यो कतारमा आधुनिक दासता छ भन्ने जुन मुद्दा परेको थियो त्यो चाहिँ नि नेपाल ट्रेड युनियन महासङ्घ जिफन र अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घ आइटियुसीले जोइन्टली त्यो चाहिँ नि हालेको थियो र त्यसमा आइएलओमा ट्राइपार्टाइट कमिटी बन्दाखेरिमा ट्रेड युनियनको तर्फबाट त्यो कमिटीमा मैले प्रतिनिधित्व गरेको थिएँ। त्यो बेलादेखि नै त्यो मुद्दा चाहिँ हामीले अगाडि बढायौँ र अगाडि बढाउँदाखेरिमा त्यसमा 3-4वटा कुरा भनेका थियौँ होइन। एउटा दासताको हिसाबबाट पासपोर्ट आफूले राख्न नपाउने, गर्ने भनेर गएको काम गर्न नपाउने, त्यस पछाडि घर जान्छु भनेको बेलामा चाहिँ नि जान नपाउने जस्ता जुन खालका कुराहरू छन् र आफूले चाहेको ठाउँमा काम गर्न नपाउने जस्ता यसको अन्त्य हुनुपर्छ भन्ने खालको लडाइँ हामीले आइएलओमा झन्डै त्यो मुद्दा 2 वर्ष छलफल गरिसके पछाडि त्यो चाहिँ नि यो सबै कुरो चाहिँ नि अन्त्य हुनुपर्छ भन्ने हिसाबले कुरा गऱ्यौँ। अब त्यस पछाडि कार्यान्वयन गर्न त्यो दिँदाखेरिमा होइन उसले निर्देशन दिँदाखेरिमा नि बिस्तारै कार्यान्वयन गर्दा अहिले आएर बल्ल बल्ल 21मा आएर अलिकति बढी त्यसको कार्यान्वयन हुने खालको स्थिति छ। जस्तो 18मा पुग्दाखेरिमा चाहिँ त्यो जुन सिफारिसहरू कार्यान्वयन भयो कि भएन भन्ने खालको कुरामा त्यो दिन फाइनल चाहिँ कुरा गर्ने भन्ने हाम्रो चाहिँ आइएलओ गभर्निङ बडीको बैठकमा भइराखेको थियो र भोलि चाहिँ त्यो सिफारिसमा हामी फाइनल चाहिँ नि कुराकानी गर्छौँ र अब त्यस पछाडि चाहिँ नि कतारमा अब दासता मुक्त भयो है भन्ने खालको कुरा गर्ने भनेर हामी भनिराखेका थियौँ। ठ्याक्कै त्यसमा चाहिँ 16 गते हाम्रो एकजना भाइ बसन्त त्योभन्दा पहिला चाहिँ हाम्रो एउटा टिम आएको थियो आइएलओ गभर्निङ के अरे हेडक्वार्टरबाट। अनि आइएलओ हेडक्वार्टरलाई को मान्छे आउँदाखेरि जानकारी दियो भनेर उसलाई चाहिँ नि इमिडिएट त्यहाँ चाहिँ होइन रिपोर्ट गर्ने खालको टिकट दिएछ। अघि पनि मैले भने सरकारी पदाधिकारी भए पनि प्रोएक्टिभ भएर श्रमिकका पक्षमा काम गर्ने र नीतिगत व्यवस्थापन प्रबन्धन गर्ने काममा हामीले चिनेको उहाँलाई त्यसरी पूर्णजसलाई चिनिन्छ। विभिन्न उच्चस्तरीय कार्यदलहरूमा रहनुभयो। एउटा कुरा सुरु वैदेशिक रोजगारीको नाममा एउटा श्रमिक केही शुल्क तिरेर यहाँबाट विदेश पुग्छ,
श्रम गर्छ, राम्रै गर्यो भने केही पैसा पठाउँछ। हामी हाम्रो कुल गृहस्थमा 30% श्रमिक योगदान भनेर चाहिँ मन्तव्य गर्छौँ, भाषण गर्छौँ, आर्थिक बजेटमा पनि उल्लेख गर्छौँ त्यो कुराहरू। तर त्यही श्रमिक 15 वर्ष जेल परेर फर्क्यो अथवा 15 वर्ष हाम्रो यमुनाजी जस्तै हाम्रो स्ट्याटसमा भन्न त मिल्दैन अहिले, तर अनडकुमेन्टेड इलिगल भएर फर्क्यो र एउटा काम गर्ने त्यो अवस्थाबाट पनि गुज्रन सकेन अहिले आएर भने सरले बनाएका नीतिगत व्यवस्थापन प्रबन्धनका कुराहरूमा यो वैदेशिक रोजगारीको नेटवर्क च्यानल यो लाइफ साइकल कहाँसम्म छ सर? यो एउटा विदेशी श्रमिक एयरपोर्टमा गएपछि सकियो सबै कुरा कि भिसा मरे पनि सब आउने बेलामा रेमिटेन्स आउने बेलामा अथवा यसरी खालियात आउने अवस्थामा त्यहाँसम्म लिङ्क रहन्छ वैदेशिक रोजगार भन्ने तत्त्व? धन्यवाद। वास्तवमा होमजीको यो किताबले यस प्रश्न पनि के उत्तरहरू दिने प्रयास गरेको छ। यहाँ दुईटा किसिमका राज्यको भूमिकाहरू हामीले दुई भागमा बाँडेर हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। संसारमा जुनसुकै मुलुकमा रहे बसेका आफ्नो नागरिकप्रति राज्यको निश्चित रूपमा आफ्नो कर्तव्य हुन्छ, त्यो निर्वाह गर्नै पर्छ। त्यो डकुमेन्टेड होस् अनडकुमेन्टेड होस् या कुनै अभियोगमा जेलमा नै किन परेको किन होस्, त्यो देशको नागरिकको रक्षा गर्नु राज्यको पहिलो कर्तव्य हो। त्यो मानेमा राज्यको कर्तव्य यहाँबाट उड्नुभन्दा अगाडि अथवा उसको मानसिक रूपमा तयारीदेखि फर्केर आफ्नो घर परिवारमा घुलमिल हुने मौका छ अथवा उसको सोसियल रेमिटेन्सको प्रयोग सम्बन्धमा राज्यको भूमिका हुनुपर्छ, त्यसमा दुविधै छैन। राज्य आफै अगाडि बढेर काम गर्छ कि राज्यका संयन्त्रहरू र राज्यले प्रोत्साहित गरेका अरू निकायहरू यसमा आइपुग्छ भन्ने कुरा दोस्रो पक्षको कुरा हो। अर्को पक्ष चाहिँ के छ भने राज्यसँग एउटा कोष छ जुन तिनै कामदारहरूले आफ्नो हितको लागि जम्मा गरेका हुन्, त्यो तिनको लागि कसरी प्रयोग गर्ने, त्यो दोस्रो पाटोको कुरा छ। त्यसकारण मलाई के लाग्छ भने दोस्रो पाटो सीमित छ, जो चाहिँ त्यसमा योगदान गर्छन् तिनको त्यहाँ कन्ट्रिब्युसन छ, तिनले त्यसको बेनिफिट प्राप्त गर्छन्। तर राज्यको जुन दायित्व छ त्यो राज्यको दायित्व कन्ट्रिब्युसन गर्यो गरेनसँग सम्बन्धित छैन। यो नागरिकप्रति राज्यको दायित्व हो र राज्य भनेर जसको वैधानिकता नै कुरासँग जोडिएर बसेको हुन्छ। त्यसकारण यसमा मैले दुविधा मान्नुपर्ने अथवा राज्यले भूमिका निर्वाह गर्दैन कि भन्ने कुरा होइन, तर राज्यको क्षमता कति छ र उसको संयन्त्रहरू कसरी परिचालन गरेको छ त्यो चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा हो। मैले सोध्न चाहेको कुरा जस्तो सरहरूकै पालामा पनि वैदेशिक प्रबन्धन बोर्ड त्यसो भए त अहिले प्रबन्धन हटेको छ क्या, यही श्रमिकहरू उठाएको 5-6 अरब रुपियाँ अहिले पनि त्यहाँ चाहिँ ब्याज स्याज भएर बसिरहेको अवस्था छ। तर यसरी फर्केर आएकाहरूलाई अथवा त्यो अवस्थाबाट गुज्रेकाहरूलाई हेर्ने गरेको संयन्त्र सरले भन्नुभएको प्रबन्धनमा व्यवस्थापनमा कहिले तय हुन सकेन? मलाई के लाग्छ भने नीतिमा धेरै समस्या छैन, हामीमा पनि नीति छ, तर कारणमा जब तपाईँ जानुहुन्छ त्यो मौकामा मान्छेहरूले त्यो हात फर्काउनुपर्ने अवस्थाहरू देखिएको छ। अहिले पनि तपाईँको हाम्रो बजेट वक्तव्य पल्टाएर हेर्नुभयो भने फर्केर आएकालाई सहुलियत ऋणसम्मको सुविधाको कुरा छ, तर कतिले प्राप्त गरे, त्यहाँ के अवरोध भयो? हामी सबैले नासिन्छ कि मासिन्छ कि दुरुपयोग हुन्छ कि भनेर कानुन बनाउन बस्ने भयो कि हामीले यसले त सहजीकरण गर्ने हो, यसले त उनीहरूलाई अगाडि बढ्न सहिलो बनाउने हो भन्ने किसिमको मानसिकतामा हामीले काम गर्न सकेनौँ। त्यसकारण राज्यले ब्याङ्कहरूलाई दिएको अथवा वित्तीय संस्थालाई निःशुल्क सित्तैको ब्याजमा दिएको पैसा पनि खास जसलाई चाहिएको छ उसको हातमा पुग्न सकेन। फेरि अब अन्तिममा एक चरण मात्रै, अब एउटा मात्रै साझा क्वेसन गर्छु आदरणीय विज्ञहरूलाई। मान्छेहरूले पर्यटनमा तरक्की गरिसके, कृषि उद्यम उस्तै छ। इजरायलको कुरा गर्दा पहिले जस्तो बमबारुद भन्थ्यो, अब इजरायलको आज कृषिको अर्कै छ। थाइल्यान्ड, अब अहिले म्यानमार भन्छौँ हामी, म्यानमारमा अस्ति मात्रै म्यानमार आएका एक्सपर्ट साथीले भनेको म्यानमारको एउटा पेट 25% जति पेटबाट मात्रै उत्पादन हुने चामल उसले चाइना सहितका संसारका 10वटा मुलुकलाई निर्यात गर्छ जस्तो स्थिति भयो। त्यो अवस्थामा पुगिसके। पत्रकार थालेको 20-22 वर्ष भयो मेरो, सरहरूसँग परामर्श हुन थाले पनि सरहरू त्यो स्तरमा कति भयो। तर हामी चाहिँ वैदेशिक रोजगारी हाम्रो पाखुरीलाई कसरी गराउने, बाहिर पठाउने, कसरी कमाउने, त्यो बाहिर थर्केका सबहरूलाई कसरी ल्याउने, यो के गर्ने, यो हाउसमेट खोल्ने कि बन्द गर्ने,
यो डिबेटबाट त कहिले 20 वर्ष भयो अझै पनि सरल लागिरहनु भएको छ। नीति प्रतिष्ठानमा हुन्छ अस्तिसम्म त्यहाँ बसेर पनि केही गर्न खोज्नुभयो, लागिरहेका छौँ। हाम्रा अरू सम्भावनाहरू नभएका हुन्छ, पर्यटन, जलस्रोत, अरू आयाम, अरू लघु उद्यम, अरू व्यापार, हाम्रो श्रमलाई यही घुस दिनुपर्ने, घुस पनि यति मलाई हिजो घरमा दिनुपर्ने के को लागि भने जेल जानको लागि। जेल जानलाई सोर्स लाएर घुस दिनुपर्ने कस्तो ठाउँमा गएर त्यो भन्न चाहन्छु। म एउटा अर्को छोटोमा एउटा कुरा मलाई के भने एउटा म अलिकति आइडिया यहाँ दिन चाहन्छु। होम कार्कीले लेख्नु भएको यो लेखकको यो पुस्तक चाहिँ नि टोटल माइग्रेसनको पुस्तक हो पनि होइन पनि, तर वैदेशिक रोजगारमा एउटा क्याटेगोरी छ, एउटा हाइरार्की छ, एउटा हाइरार्की छ। म तपाईँहरूलाई एउटा भन्न चाहन्छु, 5 वटा आउन भन्न चाहन्छु। नम्बर 1, सबभन्दा धनी मान्छे नेपालको ऊ पनि यहाँ माइग्रेसनमा जान्छ। ऊ युएसए, युके, ऊ चाहिँ मतलब के भने अस्ट्रेलिया जान्छ। ए ग्रुप। त्यहाँ बी ग्रुप छ, 5 वटा ग्रुपमा गर्छु म। बी ग्रुप छ। बी ग्रुप चाहिँ मतलब के भने रिच युरोपियन कन्ट्री जान्छ, हङकङ जान्छ। सी ग्रुप छ, गरिब युरोपियन देशहरू जान्छ। डी ग्रुप छ, यो जो मलेसिया र खाडी राष्ट्र जान्छ है। जति गरिब भयो, जति धनी भयो त्यति पैसा बढी आउने ठाउँमा जान्छ, जति गरिब भयो पैसा कम आउने ठाउँमा जान्छ। यो डी ग्रुपको कुरा गरिरहेको छौँ हामी आज। र योभन्दा मुनिको पनि छ एउटा ई ग्रुप छ। त्यो ई ग्रुप चाहिँ हिन्दुस्तान जान्छ। एफ ग्रुप पनि छ जो चाहिँ हिन्दुस्तान पनि जान सक्दैन, हली भएर चाहिँ बदुवा मजदुर भएर चाहिँ बसिरहेको छ। यो ABCDEF को चाहिँ हाइरार्की छ वैदेशिक रोजगार। र हामीले होम कार्कीले लेख्नु भएको पुस्तक चाहिँ यो डी ग्रुपको हो। तर डी ग्रुप एकदम महत्त्वपूर्ण छ। किन छ भनेदेखि हाम्रो यो ABC ले चाहिँ नेपालमा पैसा पठाउँदैन। हाम्रो 1 दिनमा 2 अर्ब 50 करोड रुपियाँ दैनिक यहाँ आउँछ कोभिडभन्दा पहिला। यो 2 अर्ब 50 करोड दैनिक आउने पैसा चाहिँ यही डी ग्रुपले पठाउने हो। यो ग्रुप नै हो सबभन्दा महत्त्वपूर्ण। अब चाहिँ मतलब के भने देवेन्द्र भट्टराईको प्रश्नमा आउँ। अब हामीले अहिलेसम्म चाहिँ के गर्यौँ भनेदेखि हामीले हाम्रो देशभित्रै रोजगारी सिर्जना गर्न सकेनौँ। त्यो हाम्रो सबैभन्दा ठुलो कमजोरी हो। म राष्ट्रिय योजनाको सदस्य भएर बस्दाखेरि म चाहिँ रोजगार विज्ञ भएर बसेको कारणले गर्दा मैले के गरेको भने हामीले 5 वर्षको योजना बनाउन लाग्थ्यौँ। अनि हामीले योजना बनाउने तरिकामै फरक ल्यायौँ। त्यो के भन्यो भने क्रस क्वेसन गर्ने अवस्था थिएन, तर सरले यसरी भन्नुभयो कि मैले भने जस्तो सौभाग्यले डी वर्गमा म बसेँ, ई वर्ग भारतमा बसेँ। म भारतको सरले लिङ्क गरेर भन्नुभयो अहिले। र यो सरलाई नै म प्रति प्रश्न जस्तो किन गर्न चाहन्छु भने सरले अघि भन्नुभयो यति धेरै उदाहरण दिएरै भन्छु, त्यही एउटा नेपाली 15 वर्ष चालेर विषय प्रकारान्तर जस्तो लागे पनि सन्दर्भ जोडिएको र वैदेशिक रोजगारीको विषय भएकोले सरलाई सरकार राख्यौँ। त्यहीतिर जान्छु। अघि मैले भनेको सादा प्रश्न, हामी कहिलेसम्म वैदेशिक रोजगारीमा आत्मनिर्भर भइरहने यसै गरी किताब पुग्दैनै के पछि पनि ल्याउँ र यहाँले जुन चाहिँ अब कहिलेसम्म चाहिँ हामीले विदेशको यस्तो प्रकार भयो कि प्रकाशन कता हुन्छ अरू किताबहरू थप्नु पाए हुन्थ्यो। पूर्णतः सर अन्तिममा फेरि पनि वैदेशिक रोजगारको आत्मनिर्भरता कहिलेसम्म र यिनीहरूको वैचारिक बहस पनि र समस्या सम्भावना कुरामा पनि डिबेट गर्न धारणा राख्न आइदिनु भएकोमा आदरणीय गणेश सर, पूर्णचन्द्र सरलाई हार्दिक धन्यवाद, आभार भन्न चाहन्छु।